हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु है। आज चाहिँ तपाईँहरूले फुल देखेर चाहिँ थाहा भइसक्नुभयो होला मैले कुन चाहिँ फुलको बारेमा भिडियो बनाउँदैछु भनेर। तपाईँहरूलाई यदि यो फुलको नाम थाहा छैन भने यो फुलको नाम चाहिँ हो ग्लगजिनिया। अनि यो फुल चाहिँ इन्डोर है, इन्डोर फ्लावर हो यो चाहिँ। तपाईँहरूले घरभित्र इन्डाइरेक्ट सनलाइटमा अनि यो उज्यालो चाहिँ एकदम प्रपरली भेट्ने जग्गामा राख्नुभयो भने यो इन्डोर मजाले फुल्ने फ्लावर हो है। अनि यसलाई चाहिँ डाइरेक्ट पानीबाट जोगाउनुपर्छ, डाइरेक्ट पानी यसलाई पर्नु दिनु हुँदैन। यो चाहिँ इन्डोर प्लान्ट हो। अनि यसको पत्ता चाहिँ तपाईँको वेलभेट टच दिन्छ यसले चाहिँ है। अनि यसको र तपाईँहरूले अफ्रिकन भायोलेट चिन्नुहुन्छ भने यो ग्लगजिनिया र अफ्रिकन भायोलेटको चाहिँ सेम पत्ता हुन्छ है। अनि बट यो चाहिँ ठुलो पत्ता हुन्छ अनि अफ्रिकन भायोलेटको चाहिँ मसिनो पत्ता हुन्छ है। म अफ्रिकन भायोलेटको बारेमा पनि पछाडि भिडियो बनाउने छु, हेरिदिनु होला है। यो ग्लगजिनिया चाहिँ तपाईँको हाम्रो पहाड क्षेत्रमा चाहिँ है, हाम्रो पहाड क्षेत्रमा चाहिँ यो टाइम हो यसको फुल्ने है। अब यो अस्ति मेदेखिको फुल्न थालेको, कम्ती फुल्दै थियो। अनि यो जुन अब चाहिँ यसको मध्य सिजन भयो फुल्ने है। अनि यो अब मजाले फुल्छ। यसको थुप्रै भेराइटी छ मेरोमा, यो डबल पेटलमा भयो है, अनि यो पनि दुईवटा मिक्स कलर सेडिङमा छ, यो पनि डबल पेटल भयो। अघि मैले तपाईँलाई देखाएको यो सिङ्गल पेटलमा हो। अनि यो चाहिँ के भन्नु तपाईँहरूलाई, यो चाहिँ अब रोज टाइपको छ। यो पुरा मजाले फक्रिँदैन है, यसको यति नै हो। यो अर्कै भेराइटीमा छ। अनि यसको कटिङ चाहिँ तपाईँहरूले लिफ्टबाट लाउन सक्नुहुन्छ है, लिफ्टबाट कटिङ लाउन सक्नुहुन्छ। अहिले म तपाईँलाई इक्जाम्पलको लागि म अहिले तपाईँलाई देखाउनेछु है। अनि यहाँ हेर्नुहोस् न, यति बेसी बर्ड्स आएको छ, यति मजाले आएको छ है। यो सबै फुल्दा त कति दामी हुन्छ होला है। मेरो यो फुलले त मेरो नर्सरीको लुक्स नै चेन्ज गरिदिएको छ, फुलेर है एकदमै मजाले फुलेको छ। देख्न सक्नुहुन्छ यहाँ यति मजाले फुलेको छ। यो दिउँसो मात्रै घाम भएर है, म डे टाइममा भिडियो बनाउँछु त्यही भएर घामले अलिकति ओइलाको जस्तो भएको छ है। बट यो घाम कम्ती हुँदै गएपछि, इभिनिङ हुँदै गएपछि यो फेरि मजाले उयो हुन्छ। अनि यो सिङ्गल पेटलमा हो, पर्पलमै छ है। यो त्यही हो अघि मैले तपाईँहरूलाई देखाएको डबल पेटल्समा, अनि यो सिङ्गल पेटलमा हो। झऱ्यो है, यो फुलिसक्नु आँटेको थिएछ क्या, झऱ्यो है। यति मजाको फुल थियो, यहाँ राखिदिन्छु म यसलाई। धेरै छ फुल्नुको लागि है, रेडी भएर छ मजाले। मैले यो सबै पत्ताबाट नै सारेको, मैले फर्स्टमा त नर्सरीबाट किनेर ल्याएँ सबै कलरको, अनि मैले पत्ताबाटै कटिङ सारेको। यसमा चाहिँ हेर्नुहोस् न, यो एउटै पटमा मैले दुईवटा पत्ता हालिदिएको रहेछु है, दुईवटा कलर फुल्यो। कटिङ लाउँदा मैले यता पिङ्क अनि यता पर्पल लगाइदिएको थिएछु, मलाई थाहा भएन है। अनि यहाँ दुइटै फुल्दैछ, यो पिङ्क फुल्दैछ, यो पर्पल अलरेडी फुलिरहेको छ है। अनि यहाँ चाहिँ सानो छ, यसलाई चाहिँ धेरै ठुलो पट पनि चाहिँदैन। यहाँ देख्न सक्नुहुन्छ सानो जुन चाहिँमा हामी कटिङ सार्छौँ, 4 इन्चको होला सायद यो पट है, यसरी फुल्छ। सानो पटमा पनि यो चाहिँ मजाले फुल्छ है, देख्न सक्नुहुन्छ। रेडी भएको छ सबै फुल्नुको लागि, सबै मसिनो पटमा यो देख्न सक्नुहुन्छ है, यति चाहिँ छ। अनि यो अलिक ठुलोमा छ, यो पनि फुल्नुको लागि रेडी भएको छ, मजाले बढ्छ आउँदैछ। सबै फुल्नुको लागि रेडी भएको छ। अब यसको मध्य सिजन हो, धेरै लामो फुल्छ यो। यो हाम्रो पहाड क्षेत्रमा चाहिँ यो फुल अब फुल्नु थालेपछि चाहिँ तपाईँको धेरै लामो टाइमसम्म बस्छ। अब चाहिँ यो अक्टोबर नोभेम्बरसम्म फुल्छ है। यो ठन्डा लागेपछि चाहिँ यो फुल्नु सक्दैन, अब
हाम्रो जग्गामा पहाडी इलाकामा चाहिँ जब गरम चढ्छ तब फुल्छ बट यो प्लेन साइडमा चाहिँ जहाँ गरम ज्यादा हुन्छ त्यहाँ चाहिँ विन्टरमा फुल्दो रहेछ है. हाम्रो जग्गामा चाहिँ यो अहिले फुल्छ, अहिले त यति यति बेला त हाम्रो जग्गामा त समर सिजन हो नि त, गरम छ अहिले है. यति बेलाको टाइममा चाहिँ हाम्रो जग्गामा चाहिँ फुलिरहेको छ यो फुल, स्टार्ट भयो फुल्नु है, अस्तिदेखिको फुल्दैछ. अनि यो फुलको केयर भन्नुपर्दा चाहिँ तपाईँहरूलाई केयर भन्नुपर्दा चाहिँ यो फुलमा चाहिँ तपाईँहरूले माथिबाट पानी हाल्नु हुँदैन, माथिबाट पानी हाल्नु हुँदैन किनकि यो पत्तामा चाहिँ यसको पानी सट्टै सुक्दैन, यसमा बस्छ. अनि चाहिँ पत्ता चाहिँ तपाईँको फङ्गस लाग्ने, किरा लाग्ने पत्तामा चान्स हुन्छ है, एकदमै धेरै चान्स हुन्छ. सो यसलाई चाहिँ अलिकति यसरी साइड गरेर चाहिँ अनि सिधै यस्तोमा माटोमा जहाँ तपाईँको माटो छ यसरी अलिकति हटाएर चाहिँ पानी दिन सक्छौँ. पानी एकदमै दिनुपर्छ, कम्ती दिनुपर्छ है, पानी एकदमै कम्ती दिनुपर्छ किनभने चाहिँ यो चाहिँ बल्ब प्लान्ट हो है. तपाईँहरूलाई थाहा छैन भने यो ग्लोक्टोनिया चाहिँ बल्ब प्लान्ट हो, बल्ब प्लान्ट हो यो चाहिँ. अनि सबै बल्ब प्लान्टलाई चाहिँ बल्ब फ्लावरलाई चाहिँ तपाईँको कम्ती पानी दिनुपर्छ. जब एकपल्ट पानी हालेर तपाईँले पुरा मजाले सुक्छ अनि अनि मात्रै अर्को अर्को खेप पानी हाल्नुपर्छ है, नत्र बल्ब कुने डर हुन्छ. अनि डाइरेक्ट पानीले भेट्ने जग्गामा तर नराख्नुहोस्, काट्दै नराख्नुहोस्, इन्डोर हो यो है. अनि चाहिँ अर्को चाहिँ के भनेदेखि यसको कटिङ चाहिँ पत्ताबाट सर्छ है. कसरी कस्तो पत्ताबाट सर्छ भने जुन चाहिँ छिप्पिएको पत्ता हुन्छ, जुन चाहिँ एकदम मेच्योर पत्ता हुन्छ त्यसलाई चाहिँ तपाईँहरूले यो त मैले तोक्चे दिइरहेको छु है, यो चाहिँ म तपाईँहरूलाई देखाउँछु भचाएर है. यसरी भचाएर चाहिँ यो चाहिँ मेरो यसरी भचाएर चाहिँ है यहाँ देख्न सक्नुहुन्छ यतिको डढेको पत्ता पनि मजाले सर्छ है. यतिको भचाएर चाहिँ तपाईँले अरू कुनै पटहरू यस्तो खाली छ तपाईँले यसरी गाड्न सक्नुहुन्छ है, यसरी गाड्न सक्नुहुन्छ. बट तपाईँको जुन चाहिँ माटो हुन्छ नि, जस्तो माटोमा गाड्नुहुन्छ त्यो चाहिँ एकदम वेल ड्रेन, पानी सोचेर नराख्ने माटो हुनुपर्छ जसमा चाहिँ बलुवा माटो कम्पोस्ट जुन चाहिँ मिक्स गरेर हामी फुल रोप्छौँ त्यस्तो माटोमा है. अनि कोकोपिटमा पनि सार्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ यही फुलको पटमा सारेको थिएँ, अस्ति नै सारेको थिएँ है. अनि यो चाहिँ एकदमै सरेर पनि तपाईँको देख्न सक्नुहुन्छ, सरेर पनि हेर्न सक्नुहुन्छ, सरेर पनि मजाले प्लान्ट न्यू ग्रोथ आउँदैछ है. यसरी नै सारेको मैले सबै यसरी नै सारेको मैले गाडिदिन्छु. यहाँ अर्को पनि छ, म तपाईँहरूलाई देखाउँछु है, देख्न सक्नुहुन्छ है मजाले यसको न्यू प्लान्ट आउँछ क्या लिफबाटै. बट तपाईँहरूले पत्ता गाड्दा चाहिँ तपाईँहरूको पत्ता चाहिँ यो यो पत्ताले चाहिँ माटोमा नभेटोस् अनि यसरी नै राख्नुहोस् है. यसरी नै मजाले सपोर्ट दिएर चाहिँ यसरी राख्नुभएको छ भने चाहिँ छिट्टो सर्छ. यो कति पनि भएको छैन, यो मैले यसलाई एक महिना पनि भएको छैन, यो 15 दिन 20 दिन हुँदै होला है, त्यस्तो बेसी टाइम भएको छैन. बट मजाले जराएर त्यसको प्लान्ट पनि आउनु स्टार्ट भइसक्यो. यही टाइम हो सर्ने पनि, यही टाइम हो है. बट डाइरेक्ट घामले भेट्ने जग्गामा नराख्नु होला सार्नुको लागि पनि, कम्ती घामले भेट्ने जग्गामा राख्नुभयो भने छिट्टो सर्छ. अनि यही फुलको साइडमा जहाँ चाहिँ तपाईँको खाली जग्गा छ त्यहाँ सार्नु भइहाल्छ है. फर्टिलाइजर भन्नुपर्दा यो प्लान्टलाई है, जुन चाहिँ हामी घरमा बनाउँछौँ गोबरको खादको लिक्विड फर्टिलाइजर या त भर्मी कम्पोस्टको लिक्विड फर्टिलाइजर, त्यो 15 दिनमा हाल्दा हुन्छ, हप्तामा 15-20 दिनमा हाल्दा हुन्छ. अनि जुन चाहिँ हामी हर्टिकल्चरबाट किनेर ल्याउँछौँ एनपिके 19-19-20-20-20 जुन चाहिँ पनि तपाईँहरू चलाउनुहुन्छ त्यसलाई पनि 15-15 दिनमा या 20-20 दिनमा हाल्दा हुन्छ है. फर्टिलाइजर त्यसरी युज गर्नु सक्नुहुन्छ तपाईँहरूले यो प्लान्टलाई. सो यो ग्लोक्जोनिया फुलको बारेमा चाहिँ
यति नै थियो भिडियो है। सायद मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट चिज त मैले तपाईँहरूसँग सेयर गरेँ। अनि माटो कस्तोमा रोप्नुपर्छ भने वेल ड्रेन हुनुपर्छ तपाईँको माटो, तपाईँले 50% बलुवा अनि 50% भर्मी कम्पोस्ट होस् या त काउ डङ्क होस् है या त कम्पोस्ट होस्, बट 50-50 गरेर तपाईँहरूले मिक्स गर्न सक्नुहुन्छ। बलुवा चाहिँ तपाईँहरूले मिक्स गर्नै पर्छ है। कोको पिट पनि मिक्स गर्दा हुन्छ, बट कोको पिट म चाहिँ चलाउँदिनँ है, म चाहिँ चलाउँदिनँ। मलाई चाहिँ बेस्ट चाहिँ बलुवा र गाईको मलै राख्छ, म त्यसमै रोप्छु है। सो देख्न सक्नुहुन्छ यसरी नै रोपेको मजाले फुलिरहेको छ है। अझै त यो धेरै लामो फुल्छ, कसै त भर्खर स्टार्ट हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ है कटिङ कसरी लाउने मैले तपाईँहरूलाई त्यो पनि बताइदिएँ, अनि पानीको बारेमा पनि बताएँ, तपाईँहरूलाई मलको बारेमा बताएँ। सबै इन्फर्मेसन मैले तपाईँहरूलाई दिएको छु यो ग्लक्जुनिया फुलको बारेमा है। मन पऱ्यो भने पुरा हेरिदिनु होला मेरो भिडियो, अनि भिडियो हेरिरहनु भएको छ अझैसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूको एउटा सब्सक्राइबले पनि मलाई एकदमै मोटिभेट गराउँछ नेक्स्ट भिडियोको लागि है। हुन्छ आजको लागि यति नै, अर्को भिडियोमा अर्को टपिकमा अर्को फ्लावरको बारेमा भिडियो बनाउनेछु, त्यति बेला भेटौँ है। हुन्छ, थ्याङ्क यू फर वाचिङ।